माओवादी एकीकृत समाजवादी र जसपा मिलेर समाजवादी केन्द्र घोषणा गर्ने अन्तिम गृह कार्य, नेतृत्वको जिम्मेवारी र कार्यविभाजन भने टुङ्गो लाग्न बाँकी। अनलाइन मार्फत जुवा खेलाउने कार्यमा संलग्न भएको आरोपमा हास्य कलाकार र युट्युबर सहित 8 जना पक्राउ। कृषि प्रविधि परिवर्तन हुँदै जाँदा अन्नबालीका लागि मलको प्रयोग गर्ने तरिका समेत फेरिँदै कृषि अनुसन्धान परिषदद्वारा भौगोलिक अवस्थिति अनुसार मलको मात्रा निर्धारण। युक्रेनलाई दीर्घकालीन सहयोग उपलब्ध गराउने नेटो सदस्य राष्ट्रहरूको तयारी र नेपाली खेलकुदलाई सावित्रा भण्डारीको अविस्मरणीय उपहार, युरोपेली क्लबबाट फुटबल खेल्ने सपना सार्थक बन्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा। सत्तारूढ माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले केही दिनभित्र समाजवादी केन्द्र घोषणा गर्ने तयारी गरेका छन्। केन्द्र निर्माणका लागि सहमति नजिक पुगिएको र अन्य केही दललाई समेट्न दलहरूबीच संवाद भइरहेको नेताहरूले बताएका छन्। कार्यगत एकता तत्काल नहुने भएपछि ती दलले समाजवादी केन्द्र बनाउन लागिएको हो। नेत्र विक्रम चन्द नेतृत्वको कम्युनिष्ट पार्टीलाई पनि समेट्ने तयारी भएको छ। एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ कतिवड़ाले केन्द्र घोषणाका लागि अन्तिम तयारी भएको जानकारी दिनुभयो। उहाँका अनुसार त्यसबारे निर्णय गर्न भोलि सो पार्टीको सचिवालय बैठक बोलाइएको छ। प्रवक्ता कतिवड़ाले अन्य दलभित्र पनि आन्तरिक छलफलपछि केन्द्र घोषणा गर्ने तयारी भएको बताउनुभयो। यता माओवादी केन्द्रले विगतमा आफूलाई विभाजित भएर बनेको चन्द नेतृत्वको पार्टीलाई समाजवादी केन्द्रमा ल्याउन प्रयास गरिरहेको छ। चन्दलाई सहमतिमा ल्याउन पार्टी उपाध्यक्ष कृष्ण बहादुर महरालाई जिम्मेवारी दिइएको छ। माओवादी केन्द्रका एक स्थायी समिति सदस्यका अनुसार समाजवादी केन्द्र निर्माणका लागि सहमति भए पनि नेताहरूको जिम्मेवारी र कार्यविभाजनको टुङ्गो भने लागिसकेको छैन। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि समाजवादी केन्द्र निर्माणका लागि दस्तावेज तयार भइसकेको बताउनु भएको थियो। समाजवादी केन्द्र बनेपछि राजनीतिक रूपमा तत्कालका लागि प्रधानमन्त्री दाहाललाई फाइदा हुने भएको छ। प्रतिनिधि सभामा माओवादीको 32, जसपाको 12 र एकीकृत समाजवादीको 10 सीट भएकाले समाजवादी केन्द्र निर्माण पश्चात संसदीय अंकगणितमा प्रधानमन्त्री दाहाललाई सहज हुने भएको हो। अनलाइन मार्फत जुवा खेलाउने कार्यमा संलग्न भएको आरोपमा प्रहरीले हास्य कलाकार र युट्युबर सहित 8 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले टेलिभिजन कार्यक्रममा बल्छी ध्रुवे भनेर चिनिने मरिसमान श्रेष्ठ, राजु मास्टर भनेर चिनिने राजु पौडेल र पवन खतिवड़ालाई अनुसन्धानका लागि पक्राउ गरेको हो। त्यस्तै युट्युबर अलिस राई, जलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली पक्राउ परेका छन्। कार्यालयका एक प्रहरी अधिकारीका अनुसार उनीहरूलाई काठमाडौँको स्वयम्भू लगायत स्थानबाट नियन्त्रणमा लिएको हो। यसअघि हिजो मात्रै अनलाइन मार्फत जुवा खेलाउने गिरोहका 5 जनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको थियो। विभिन्न अनलाइन खेलमा सट्टेबाज खेल्न प्रयोग हुने 1xbet मार्फत सट्टाबाजी लगाउन रकम संकलन गर्ने कार्यमा संलग्न उनीहरू पक्राउ परेका थिए। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्ट्राइकर सावित्रा भण्डारी साम्बाले नेपाली खेलकुदलाई अविस्मरणीय उपहार दिने भएकी छन्। युरोपेली क्लबबाट फुटबल खेल्ने उनी पहिलो नेपाली खेलाड़ी हुँदैछिन्। सावित्राले आगामी सिजनका लागि इजरायलको शीर्ष डिभिजन क्लब हापोएल रानानासँग सम्झौता गरेकी छन्। क्लबमा अनुबन्ध भएसँगै लामो समयदेखिको युरोपेली क्लबबाट खेल्ने सपना पूरा हुन लागेको उनले बताएकी छन्। वनको काँडालाई तिखार्न पर्दैन। सायद लमजुङको सिम्पानी साथ पामचोकमा जन्मिएकी सावित्रा भण्डारीका लागि फुटबल यस्तै थियो। फुटबल खेल्ने मैदान र खेलाड़ी अभावकै बीच पनि यिनको प्रतिभाले सिम्पानीमै प्रस्फुटन हुने मौका पायो। 4 दिदी बहिनी र 2 भाइ मध्येकी माइली हुन् सावित्रा। आफ्नै सक्रियतामा उनले टोली बनाउँथिन् र गाउँघरमा दशैं तिहार लगायतका चाडपर्वमा फुटबल खेल्थिन्। सन् 2013 को अन्त्यतिर गाउँ स्तरको प्रतियोगिता
प्रतियोगितामा उनको फुटबलको कौशल देखेर त्यति बेलाका सहायक रेफ्री शुक्र लामाले उनलाई काठमाडौँमा जान सुझाए। शुक्रकै पहलमा उनले विभागीय टीम एपीएफ क्लबमा सन् 2014मा सम्झौता गरिन्। सोही वर्ष पाकिस्तानमा आयोजित महिला साफ च्याम्पियनशीप खेल्दै राष्ट्रिय टोलीमा स्थान बनाएकी सावित्राले अहिलेसम्म 43 खेलबाट 43 गोल गरेकी छिन्। गोल मेसिनको पहिचान बनाएकी उनले युरोपेली क्लबबाट खेल्ने मौका पाएपछि चर्चा थप चुलिएको छ। युरोपेली क्लबसम्मको फुटबल यात्राबारे उनी भन्छिन्, वर्षौंदेखिको सपना पूरा भयो, त्यसमा खुसी छु। सोच्न त कहिले नि सोचिनँ। फुटबल खेलेको लगभग 5-7 वर्ष पछाडि जुन युरो फुटबल चिने पछाडि चाहिँ एउटा चाहिँ आशा पलाएको थियो। त्यति नै मेरो टिममेट्स, मेरो कोचेसहरू जति पनि हुनुहुन्छ र मलाई फुटबल करियरमा आजसम्म सहयात्रीको रूपमा लिएर हिँड्ने मेरो एपीएफ क्लब, त्यस पछाडि एन्फा जति पनि फुटबल फ्यान्सहरू हुन्छ उहाँहरूको माया साथ सपोर्टले गर्दाखेरि नै। फुटबल प्रशंसकहरू सावित्रालाई साम्बाको नामबाट बढ़ी चिन्छन्। सहकर्मीहरूले लामो नाम छोट्याएर साम्बा राखिदिए। अहिले यही नाम यिनलाई सुहाएको छ। युरोपेली क्लबबाट फुटबल खेल्ने पहिलो नेपाली खेलाड़ी बन्न लागेकी साम्बाले भारत र मालदिप्सबाट समेत व्यावसायिक लीग खेलेकी छन्। गत मार्चमा भारतमा सम्पन्न भारतीय महिला लीगमा गोकुलम केरला फुटबल क्लबबाट दोस्रो पटक खेलिन्। गोकुलम केरलाले आई लीगको उपाधिमाथि ह्याट्रिक गर्दा साम्बा आफै 2 पटक सर्वाधिक गोलकर्ता बनिन्। यस पटक पनि आई लीगमा साम्बाले 29 गोल गर्दै सर्वाधिक गोलकर्ता बनिन्। यस अघिको सिजनमा पनि गोकुलमबाटै 16 गोल गर्दै उनी उच्च गोलकर्ता बनेकी थिइन्। भारतीय लीगमा यिनको डेब्यू चाहिँ सेथु फुटबल क्लबबाट भयो। सो संस्करण सेथु च्याम्पियन बन्यो। शुरूआतमा त्यहाँका खेलाड़ीसँग भिज्न र भाषाका कारण समस्या भएको उनी सुनाउँछिन्। तर फुटबलको सर्वव्यापी भाषामा पोख्त साम्बाले सेथुलाई उपाधि दिलाएरै छाड्यो। साम्बाले हात पारेको उपलब्धि समग्रमा नेपाली फुटबलकै सफलता भएको बताउँछन् नेपाली राष्ट्रिय महिला फुटबल टोलीका मुख्य प्रशिक्षक अनन्त थापा। युरोपमा खेल्ने पोटेन्सियल छ भनेर मैले विगतका पोस्ट म्याच कन्फरेन्सहरुमा पनि भनिरहेको थिएँ र त्यो एक्सपेक्टेसनलाई अझ उसले सार्थक बनाएको छ। महिला स्पोर्ट्सको लागि युरोपमा गएर खेल्नु भने ठुलो एउटा अवसर हो यो र मलाई लाग्छ साम्बाले हामीलाई निराश नबनाइकन अझ मेहनत गरेर चाहिँ त्यहाँ आफूलाई अझ स्ट्रङली पर्फर्मेन्स गरेर चाहिँ प्रुभ गरेर चाहिँ नेपाललाई प्राउड बनाउँछ कि जस्तो लाग्छ। हाम्रो जस्तो राष्ट्रको महिला खेलाडी युरोपमा खेल्नु भनेको चाहिँ एउटा राम्रो कुरो हो। अब त्यसले चाहिँ अब आउँदो जेनेरेसनहरूलाई पनि अलिकति मोटिभेट गर्छ जस्तो लाग्छ मलाई। महिला फुटबलको चाम अलिकति बढाउँछ जस्तो लाग्छ मलाई। राष्ट्रिय महिला लीगका दौरान 2077मा नेपाल पुलिस क्लब विरूद्धको खेलमा उनको घुँडामा गम्भीर चोट लाग्यो। कतारमा शल्यक्रिया गराएर 13 महिनापछि उनले गत भदौमा घरेलु मैदानमा भएको महिला साफ च्याम्पियनशीपमा पुनरागमन गरिन्। महिला टीमले खेल्ने मुख्य प्रतियोगिता भनेकै साफ च्याम्पियनशीप र दक्षिण एसियाली खेलकुद साग फुटबल हो। त्यसैले नेपाली महिला खेलाड़ीको एक्सपोजर नभएको भन्दै टिप्पणी हुने गरेका छन्। तर त्यसलाई चिर्दै साम्बा युरोपियन क्लबबाट खेल्ने भएकी छन्। उनले पाएको सफलताबारे फुटबल जानकार प्रकाश तिमल सेना भन्छन्, साम्बा चाहिँ एउटा त्यस्तो भाग्यमानी खेलाडी हो जसले चाहिँ आफूलाई यो लेभलमा प्रुभ गरिसकेको छ। त्यो प्रुभले गर्दा सायद मलाई लाग्छ उसले युरोपियन क्लबमा गएर खेल्ने एउटा अवसर पाएको छ। यो चाहिँ एउटा नेपाली फुटबलकै लागि पनि एउटा सफलताको हिसाबले मान्नुपर्छ। इन्डिभिजुअली सावित्राको लागि जति फाइदा हो त्यो सँगसँगै नेपाली फुटबललाई पनि एउटा मेसेज दिने हिसाबले नेपालमा पनि यो खालको यो क्षमता भएको खेलाडीहरू छन् भनेर सायद यसले अरू खेलाडीहरूको लागि पनि भविष्यमा एउटा सम्भावनाको ढोका खोल्छ कि भन्ने आशा लाग्छ मलाई। किनभने अब नेपाली खेलाडीहरूमा विदेशी प्रशिक्षकहरूको पनि आँखा पर्न सक्ने सम्भावना छ। यसले चाहिँ एउटा गेटवेको काम गर्छ कि भन्ने म आशा चाहिँ गर्छु। त्यो चाहे महिला खेलाडीको लागि होस् या पुरुष खेलाडीको लागि होस् र सम्भावनाको ढोका चाहिँ यसले खोल्यो भन्ने एउटा अनुमान गर्न सकिन्छ। कतिपय महिला फुटबल खेलाडी खेल जीवनको उत्तरार्धमा छन्। तर एक दशकको अवधिमा सफलताको शिखरमा पुगेकी साम्बा भने युरोपेली क्लबको जर्सी पहिरिएर मैदान उत्रिँदैछिन्। उनले लमजुङबाट शुरू गरेको फुटबल यात्रा अघि बढ़िरहँदा फुटबल प्रेमीले युरोपेली लीगमा समेत एकजना नेपाली महिला खेलाड़ीको फुटबल कौशल हेर्न पाउने भएका छन्। फुटबलमा साम्बाको मायावी यात्राको छाप अनन्तसम्म रहनेमा शंका छैन। तर यो पदचाप अरूले कति सिक्छन् र त्यसलाई पूरा गराउन फुटबलका सरकारवाला निकाय कतिको सहयोगी बन्छन् त्यो चाहिँ महत्वपूर्ण हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। सरकारले राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा शंकरदास बैरागीलाई नियुक्त गरेको छ। 3 महिनापछि अवकाश पाउन लागेका बैरागीलाई मुख्य सचिवबाट राजीनामा गराएर राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा नियुक्त गरिएको हो। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष स्वयं प्रधानमन्त्री रहने व्यवस्था छ। त्यस्तै रक्षा मन्त्रालयका सचिव राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव हुने व्यवस्था छ।
परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकारका मुख्य सचिव र प्रधान सेनापति सदस्य रहन्छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैरागीले सल्लाहकारका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहालबाट शपथ समेत लिइसक्नु भएको छ। सरकारले बैरागीलाई मन्त्री सरहको सुविधा दिएर राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएको हो। मुख्य सचिव हुनु अघि बैरागी परराष्ट्र सचिव हुनुहुन्थ्यो। यसैबीच मन्त्री परिषदले वैकुण्ठ अर्याललाई मुख्य सचिव नियुक्त गरेको छ। मन्त्री परिषद बैठकपछि परराष्ट्र मन्त्री एनपी साउदले अर्याललाई वरिष्ठताका आधारमा मुख्य सचिव बनाउने निर्णय भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। खेतीको सिजनमा चाहिने मल नपाउँदा किसानहरूले वर्षौंदेखि हैरानी खेप्दै आएका छन्। मुख्य बाली धान, गहुँ र मकै लगायतलाई चाहिने मल विदेशबाट आयात गर्नुपर्ने बाध्यताका बीच सरकारले पर्याप्त मात्रामा उपलब्ध गराउन सकेको छैन। यस्तो अवस्थामा कृषि अनुसन्धान परिषदले भौगोलिक अवस्थिति अनुसार खेतीका लागि प्रयोग गरिने मलको मात्रा निर्धारण गरेको छ। कृषि प्रविधिमा आएको परिवर्तनसँगै मल प्रयोग विधि समेत फेरबदल भएपछि नेपालमा 47 वर्षपछि धान, मकै र गहुँ बालीका लागि स्थान विशेषमा रासायनिक मल प्रयोग गर्न सिफारिश भएको हो। त्यसैले उत्पादनलाई वृद्धि गर्ने लक्ष्यसहित सिफारिश गरिएको मलको प्रयोगबारे किसानलाई जानकारी गराउनुपर्ने देखिएको छ। बाली बिरुवाबाट धेरै उत्पादन लिन थोरै मात्रामा मल प्रयोग गर्दा बढी उब्जनी हुने गरी अत्याधुनिक प्रविधि र विभिन्न रसायनको सम्मिश्रणबाट तयार गरिएका पदार्थलाई रासायनिक मल भनिन्छ। दोस्रो विश्व युद्धको समाप्तिपछि विश्वमा निम्तिएको भोकमरीलाई न्यून गर्न हरित क्रान्तिको सुरुवात गर्दै रासायनिक मलको उत्पादन र प्रयोग गर्न थालिएको थियो। नेपालमा सन् 1976 मा पहिलो पटक माटो विज्ञान तथा कृषि रसायन विज्ञान महाशाखाले बालीको लागि मलको मात्रा सिफारिस गर्यो। सोही मात्रा अनुसार कृषकले 47 वर्षदेखि मल प्रयोग गर्दै आएका छन्। तर पछिल्लो समय बढ्दो कृषि प्रविधि अनुसार मलको मात्रा पनि फरक पर्ने भन्दै कृषि अनुसन्धान परिषद नार्कले धान, मकै र गहुँ बालीका लागि स्थान विशेष मल खाद सिफारिस गरेको छ। यी बालीका लागि स्थानीय माटोको उर्वरा शक्ति र हालको उत्पादनलाई ध्यान दिई स्थान विशेष मल खाद सिफारिस गरिएको नार्कले जनाएको छ। हावा पानी र जात अनुसार फरक फरक मात्रा सिफारिस गरिएको सम्बद्ध अधिकारीहरूले बताएका छन्। मल खाद सिफारिसको महत्व बारे राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्री प्रसाद बिस्ता भन्छन्, फर्टिलाइजर भनेको चाहिँ लगभग हामीले क्रप प्रोडक्सनको इन्जिन हो। त्यसले गर्दाखेरि उत्पादन बढाउनको लागि लगभग 25% सहयोग पुर्याउँछ उत्पादन वृद्धिको लागि। र मल भन्ने बित्तिकै हामीले रासायनिक मल मात्रै बुझ्नु हुँदैन, मल भनेको प्राङ्गारिक मल पनि हो। त्यसले गर्दा ब्यालेन्स फर्टिलाइजेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। दुईटैको सन्तुलित हिसाबले प्रयोग गर्नु उत्तिकै जरुरी छ। बालीको राम्रो उत्पादन हुन 16 वटा पोषक तत्व आवश्यकता पर्दछ। बिरुवालाई प्राकृतिक रूपमा 13 वटा पोषक तत्व कार्बन, हाइड्रोजन र अक्सिजन प्राप्त हुन्छ। प्राङ्गारिक, जैविक र रासायनिक मलबाट बाँकी 13 वटा पोषक तत्व बालीले लिन्छ, जसमध्ये बालीका लागि मुख्य पोषक तत्व नाइट्रोजन, फोस्फोरस र पोटास हुन्। क्याल्सियम, म्याग्नेसियम र सल्फर सहायक पोषक तत्व हुन् भने बालीका लागि आवश्यक पर्ने आइरन, म्याग्निज, कपर, जिंक, बोरोन र क्लोरिन सूक्ष्म पोषक तत्व हुन्। यी तत्वहरू रासायनिक मलबाट बाली र बिरुवालाई उपलब्ध हुन्छ। बिरुवाका लागि मल खादको सिफारिस गर्दा माटोको गुणस्तर अनुसार ध्यान दिनुपर्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराल सुझाव दिन्छन्। इम्प्लिकेसन, यसको असर र प्रभाव के हो यो सिफारिसको भन्ने बारेमा नाकले एउटा चाहिँ वैज्ञानिक मार्फत चाहिँ एउटा चाहिँ अध्ययन अनुसन्धान गराएर यसको प्रभाव के हो भन्ने बारेमा पनि यसले चाहिँ दियोस्। सिफारिस त 120 भयो, यो भन्दा बढी हाल्दाखेरि माटो बिग्रिन्छ भनेर सचेत हुने किसिमको पनि सूचना र सन्देशहरू चाहिँ हामीले किसानलाई दिन आजका दिनमा जरुरी छ। मुलुकभर औसतमा धान बालीका लागि नाइट्रोजन 126 किलो, फोस्फोरस 37 किलो र पोटास 40
40 किलो प्रति हेक्टर सिफारिस छ। वर्णशंकर जात धानका लागि नाइट्रोजन 150 किलो, फोस्फोरस 50 र पोटास 60 किलो प्रति हेक्टर सिफारिस छ। धानमा जिंक करिब 2.5 केजी र बोरोन 1 केजी प्रति हेक्टर प्रयोग मात्र उल्लेख छ। यस्तै गहुँ बालीका लागि नाइट्रोजन औसतमा 125 किलो प्रति हेक्टर प्रयोग गर्न भनिएको छ। फोस्फोरस र पोटास 50-50 किलो प्रति हेक्टर प्रयोग गर्न सिफारिस छ। गहुँ बालीमा बोरोनको प्रयोग 1.5 किलो प्रति हेक्टर सिफारिस छ। यस्तै खुल्ला सेचित मकै जातका लागि नाइट्रोजन 123 किलो, फोस्फोरस 60 किलो र पोटास 40 किलो प्रति हेक्टर प्रयोग गर्न सकिन्छ। वर्णशंकर मकै बालीमा नाइट्रोजन 165 किलो प्रति हेक्टर, फोस्फोरस र पोटास 60 किलो प्रति हेक्टर प्रयोग गर्नुपर्ने ले जनाएको छ। पारंगारिक मलको मात्रा पनि बाली अनुसार भिन्न भिन्नै सिफारिस छ। नेपालमा चलन चल्तीका मल प्रयोग बारे केन्द्रका प्रमुख डाक्टर बिस्ताले भने, धान र गहुँको लागि 1 कट्ठा बराबर 200 केजी कम्तीमा त्यति हो र रोपनीको लागि चाहिँ 300 केजी प्रति रोपनी हो। प्राङ्गारिक मलहरू गर्ने जरुरी छ। तराईको लागि DSP चाहिँ 2 केजी 900 ग्राम प्रति कट्ठा, युरिया 7 केजी 600 ग्राम, म्युरेट अफ पोटास जुन पोटास भनेर भन्छौँ त्यो 2 केजी 800 ग्राम। मध्य तराईमा पोटासको मात्रै फरक छ। पोटास 2 केजी 200 ग्राम जति हाल्नुपर्छ र अघि पूर्वी तराईको जस्तै पश्चिम तराईको पनि अरू चिजमा सबै बराबर छ, तर युरिया चाहिँ 8 किलो 200 ग्राम हाल्नुपर्छ युरिया चाहिँ प्रति कट्ठा। राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले भौगोलिक अवस्थिति अनुसार मलखाद प्रयोगको सिफारिस गरेको हो। धान, गहुँ र मकै बालीमा प्राङ्गारिक मल उपलब्धता अनुसार बढी राखेमा राम्रो उत्पादन लिन सकिने विज्ञहरू बताउँछन्। कृषि प्रविधिमा आएको परिवर्तनसँगै गरिएको सिफारिस अनुसार मल प्रयोग बारे किसानहरूलाई सिप सिकाउनु महत्वपूर्ण हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। यसैबीच सरकारले अब उत्पादनमा आधारित भएर मात्रै कृषि अनुदान दिने भएको छ। विगतमा कृषि क्षेत्रमा दिने अर्बौं रुपैयाँ अनुदान दुरुपयोग भएको भन्दै अर्थमन्त्री प्रकाश शरण महतले अब उत्पादनमा आधारित भएर मात्रै अनुदान दिइने बताउनु भएको हो। अर्थ मन्त्रालयमा किसानहरूसँगको भेटमा उहाँले विगतमा कृषि क्षेत्रमा दिएको अनुदान वास्तविक किसानले नपाएको बताउनुभयो। विगतमा कागज देखाएर अनुदान लिने गरेको भन्दै उहाँले अब त्यस्तो नहुने उल्लेख गर्नुभयो। आन्तरिक उत्पादन बढाउन र स्वदेशी उत्पादनलाई संरक्षण गर्नका लागि आलु प्याजमा कर लगाएको अर्थमन्त्री महतले उल्लेख गर्नुभयो। आयातित आलु प्याज रोक्ने र स्थानीय उत्पादनको प्रोत्साहन तथा संरक्षण गर्ने सरकारको मुख्य उद्देश्य रहेको महतको भनाइ छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले काठमाडौँको कीर्तिपुर स्थित वर्ण अस्पताललाई जनशक्ति सम्पन्न र व्यवस्थित बनाउन निर्देशन दिएको छ। समितिको बैठकले विभिन्न 12वटा बुँदा समेटेर निर्देशन दिएको हो। नेपालमा बढ्दो आत्महत्याको पहिचान गरी मृत्युदर न्यूनीकरणका लागि आवश्यक विधि र प्रक्रिया लागू गर्न पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। अस्पतालमा हुने अत्यधिक चाप र भीड़भाड़ व्यवस्थित गर्न टोकन प्रणाली तथा टिकेटिङको व्यवस्था गर्न पनि समितिले भनेको छ। यस्तै समितिले प्रसूति सेवालाई सरल, सहज र पहुँच योग्य बनाउन पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। यसै गरी जिल्ला अस्पतालहरूलाई सुविधा सम्पन्न 50 शय्याको अस्पताल बनाई सहज स्वास्थ्य सेवा उपलब्ध गराउन पनि समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। नेपालमा मनसुन भित्रिएसँगै विभिन्न रोगको जोखिम रहने भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको छ। वर्षासँगै झाडा पखाला, हैजा र डेंगीको जोखिम उच्च रहने मन्त्रालयले जनाएको छ। पानी उमालेर वा क्लोरिन झोल प्रयोग गरेर मात्र पिउन तथा सरसफाईमा ध्यान दिन र बासी सडे गलेको खानेकुरा नखान मन्त्रालयले आग्रह गरेको छ। त्यस्तै डेंगी संक्रमणबाट जोगिन घर वरिपरि पानी जम्न नदिन र पुरै शरीर ढाक्ने गरी लुगा लगाउन पनि मन्त्रालयले अनुरोध गरेको छ। नक्कली शरणार्थी प्रकरणमा संलग्नलाई कार्यवाहीको माग गर्दै प्रदर्शनमा उत्रिएका अधिकार कर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शरणार्थी प्रकरणमा संलग्न दलका नेताहरूसहित मुख्य दोषीलाई कार्यवाहीको माग गर्दै मानव अधिकार तथा शान्ति समाजले बानेश्वर स्थित संघीय संसद भवन अगाडि प्रदर्शन गरेका थिए। निषेधित क्षेत्रमा आएर नाराबाजी गरेको भन्दै प्रहरीले नागरिक अगुवा कृष्ण पहाडी लगायतलाई नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएका अधिकार कर्मीलाई भ्रेकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा
राखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आज पत्रकार सम्मेलन गर्दै अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 2080-81 को लागि 36 अर्ब 24 करोड़ 35 लाख रुपियाँ बराबरको बजेट सार्वजनिक गर्नुभएको हो। मुख्यमन्त्री कार्कीले बजेट सार्वजनिक गर्दै भन्नुभयो, आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 36 अर्ब 24 करोड़ 35 लाख 10 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू खर्च 14 अर्ब 39 करोड़ 62 लाख 66 हजार, पुँजीगत तर्फ 18 अर्ब 23 करोड़ 42 लाख 52 हजार, वित्तीय व्यवस्थापन तर्फ 1 करोड़ र स्थानीय तहमा वित्तीय हस्तान्तरण तर्फ रु 3 अर्ब 60 करोड़ 29 लाख 92 हजार रहेको छ। चालू खर्च मध्येमा संघीय अनुदान बचत फिर्ता तर्फ रु 2 अर्ब रहेको छ। रोजगारी सृजना गर्ने लक्ष्यका साथ ल्याइएको बजेटमा कृषि क्षेत्रका लागि 2 अर्ब 7 करोड़ बजेट विनियोजन गरिएको मुख्यमन्त्री कार्कीले बताउनुभयो। उन्नत बिउको आपूर्ति, कृषि उत्पादनको वृद्धि भन्ने नाराका साथ खाद्यान्नको उत्पादकत्व सुधारका लागि उन्नत बिउको आपूर्ति सुनिश्चित गर्न गुणस्तरीय बिउ उत्पादन तथा प्रशोधन पूर्वाधार र बिउ उत्पादनहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उन्नत बिउ उत्पादनमा प्रोत्साहनका लागि बजेटको व्यवस्था गरेको छु। बिउ बिजन उत्पादन, आपूर्ति, गुणस्तरीय नियमन कार्यलाई व्यवस्थित गर्न कानुनी र संरचनागत व्यवस्था गरिनेछ। कृषि विकासका कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन गर्न प्रदेशको आगामी 10 वर्ष कृषि विकासको रणनीतिलाई प्रदेशको आवधिक योजनासँग आबद्ध गरी सोही अनुरूप कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रको रूपान्तरण, व्यवसायीकरण र विविधीकरणका लागि रु 2 अर्ब 7 करोड़ विनियोजन गरेको छु। उद्योगतर्फ 43 करोड़, भौतिक पूर्वाधारतर्फ 11 अर्ब 41 करोड़ 26 लाख, खानेपानी, सिंचाई तथा ऊर्जातर्फ 5 अर्ब 43 करोड़ 83 लाख बजेट विनियोजन गरिएको छ। यस्तै स्वास्थ्यतर्फ 3 अर्ब 7 करोड़ 27 लाख, सामाजिक विकासतर्फ 1 अर्ब 79 करोड़ 33 लाख, श्रम तथा रोजगार, भूमि व्यवस्था, वन वन्य जन्तु तथा जैविक विविधता, पर्यटन लगायत क्षेत्रमा लोकप्रिय तथा प्रचारात्मक कार्यक्रम तथा योजनामा बजेट विनियोजन गरिएको छ। प्रदेशको संचार क्षेत्रको विकासका लागि प्रदेशको विज्ञापन प्रदेश स्थित संचार क्षेत्रलाई उपलब्ध गराउन कानून निर्माण गरिने बजेटमा व्यवस्था गरिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले बजेटको अध्यादेश जारी गरेपछि मुख्यमन्त्री कार्कीले सार्वजनिक गर्नुभएको हो। बागमती प्रदेश सरकार स्थापनाको 5 वर्षको अवधिमा आमदानी र खर्च वर्षेनी बढ्दै गएको पाइएको छ। प्रदेश सरकारले आज प्रदेशसभामा पेश गरेको आर्थिक सर्वेक्षण अनुसार आर्थिक वर्ष 2076-77 मा अघिल्लो वर्षको तुलनामा आय 43.13% र खर्च 35.35% ले वृद्धि भएको थियो। आर्थिक वर्ष 2077-78 मा अघिल्लो वर्षको तुलनामा आय 27.8 र खर्च 27.36% ले वृद्धि भएको छ। यस्तै आर्थिक वर्ष 2078-79 मा आय 18.7% र खर्च 6.73% ले वृद्धि भएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। सर्वेक्षण अनुसार चालू आर्थिक वर्षमा प्रदेशको प्रति व्यक्ति कुल गृहस्थ उत्पादन 2,455 अमेरिकी डलर रहने र प्रदेशको उत्पादन वृद्धि दर 1.8% कायम रहने अनुमान गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामाका अनुसार गत फागुनसम्ममा प्रदेशमा लघु, घरेलु तथा साना उद्योगको संख्या 6,126 रहेको छ भने सोही अवधिमा 4,658 वटा उद्योगमा विदेशी लगानी स्वीकृत भएको छ। धितोपत्र बजार आज एकल अंकले बढेको छ। शेयर कारोबार मापक नेप्से आज 5 अंकले बढेर 2042.7 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 270 वटा कम्पनीको 78,96,478 किता शेयर खरिद बिक्री हुँदा 3 अर्ब 16 करोड़ 28 लाख 10 हजार रुपियाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको दिन 5 अर्ब 1 करोड़ 78 लाख रुपियाँको कारोबार भएको थियो। कारोबारमा आएका मध्ये 7 वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। नेटो सदस्य राष्ट्रहरूले युक्रेनलाई दीर्घकालीन सहयोग उपलब्ध गराउने तयारी अघि बढाएका छन्। रुसले युक्रेनमा आक्रमण जारी राखेका बेला युक्रेनको सुरक्षा व्यवस्था चुस्त बनाउने विषयमा नेटो आबद्ध मुलुकले तयारी अघि सारेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। लिथुनियाको राजधानी भिल्नियसमा हुने नेटो शिखर सम्मेलनमा सो योजना
अनुमोदन गर्ने अपेक्षा गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले रूस विरूद्धको लड़ाई जारी रहने बताउँदै आउनु भएको छ। गठबन्धनका सदस्य राष्ट्रहरू युक्रेनसँगको सम्बन्धलाई सुदृढ गर्न सहमति नजिक रहेको पनि बताइएको छ। यद्यपि सदस्य राष्ट्रबीच युक्रेनलाई कसरी सहयोग गर्ने भन्ने विषयमा भने मतभेद देखिएको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसंग हङकङमा जारी एसएससी महिला टी20 इमर्जिङ टिम्स एसिया कपमा कप अन्तर्गत नेपाल र इन्डिया एले अंक बाँडेका छन्। मैदान वर्षाका कारण भिजेपछि टस समेत नभई खेल रद्द भएपछि दुवै टोलीले एक एक अंक बाँडेका हुन्। इन्डिया 3 अंकसहित शीर्ष स्थानमा छ। त्यसैले आजै हुने भनिएको समयकै हङकङ र पाकिस्तान बीचको खेल पनि वर्षाका कारण रद्द भएको छ। पाकिस्तान 3 अंकसहित दोस्रो स्थानमा छ। घरेलु टोली हङकङ 1 अंक जोड्दै पुछारमा छ। नेपालले अबसम्म चरणको अन्तिम खेलमा पर्सि शनिबार घरेलु टोली हङकङसँग खेल्नेछ। फ्रेन्चाइज फुटबल लीग नेपाल सुपर लीग एनएसएल को दोस्रो संस्करण आगामी मंगिरमा हुने भएको छ। नेपाल स्पोर्ट एन्ड इन्भेस्टमेन्ट म्यानेजमेन्टले प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगिता मंगिर 9 देखि पौष 21 गतेसम्म सञ्चालन हुने जनाएको छ। अखिल नेपाल फुटबल संघ एन्फासँगको छलफलपछि नयाँ मिति घोषणा गरिएको हो। प्रतियोगितामा यसपटक 10 टिमले सहभागिता जनाउनेछन्। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। माओवादी एकीकृत समाजवादी र जसपा मिलेर समाजवादी केन्द्र घोषणा गर्ने अन्तिम गृह कार्य नेतृत्वको जिम्मेवारी र कार्य विभाजन भने टुङ्गो लाग्न बाँकी। अनलाइन मार्फत जुवा खेलाउने कार्यमा संलग्न भएको आरोपमा हास्य कलाकार र युट्युबर सहित 8 जना पक्राउ। कृषि प्रविधि परिवर्तन हुँदै जाँदा अन्नबालीका लागि मलको प्रयोग गर्ने तरिका समेत फेरिँदै। कृषि अनुसन्धान परिषदद्वारा भौगोलिक अवस्थिति अनुसार मलको मात्रा निर्धारण। युक्रेनलाई दीर्घकालीन सहयोग उपलब्ध गराउने नेटो सदस्य राष्ट्रहरूको तयारी र नेपाली खेलकुदलाई सावित्रा भण्डारीको अविस्मरणीय उपहार। युरोपेली क्लबबाट फुटबल खेल्ने सपना सार्थक बन्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकियो।